अघि सिम्सोनले आफ्नो शक्ति बेचिदियो दलिलाको प्रेमको खातिर। अहिले यसरी एसावले बेच्दैछ आफ्नो अधिकार एकछिनको रोटी र दालको खातिर। आदमले पनि बेचेको छ आफ्नो अधिकार। परमेश्वरले अधिकार दिनुभएको छ नि, होइन, पृथ्वीमा राज्य गर्ने, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, राज्य गर्दै जाऊ, भरिँदै जाऊ, अधिकार दिएको छ। तर उसले त्यो अधिकार पनि बेचिदिएको छ शैतानलाई। के को खातिर? एउटा फलको खातिर। हामी एकछिनको फलको खातिर, एकछिनको रोटीको खातिर, एकछिनको त्यो दालको खातिर, एकछिनको त्यो सुखको खातिर, एकछिनको मायाको खातिर हामीमा भएको अभिषेकलाई, शक्तिलाई नबेचौँ। तपाईँको कपाल दलिला काट्न नदिनुहोस्। कतै दलिलाले काट्दै त छैन। दलिलाले तपाईँलाई फसाउन आउन सक्छ। एउटा रोटी र झोल लिएर तपाईँको अगाडि आउन सक्छ, होइन, फल लिएर तपाईँको अगाडि, आँखाको अगाडि आउन सक्छ, होइन, आउन सक्छ, आउँदैन भन्दैनमा आउन सक्छ। तर त्यसलाई हकार्नको लागि, त्यसलाई जित्नको लागि हामी चाहिँ वचनमा बढ्नुपर्छ। यदि वचन हामीसँग छ भने त्यसले हामीलाई जित्न सक्दैन। त्यो कपाल तपाईँबाट काट्न सक्दैन यदि तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने। आमेन। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। अनि हामी वचनमा जानेछौँ। आजको मेरो वचनको टपिक अलि नयाँ छ। अनि मेरो वचनको टपिक छ दलिलालाई तपाईँको कपाल काट्न नदिनुहोस्। डोन्ट लेट दलिला कट योर हेयर। है त, हामी सबैले भन्यौँ त, दलिलालाई म मेरो कपाल काट्न दिन्न। आजको मेरो वचनको टपिक छ दलिलालाई तपाईँको कपाल काट्न नदिनुहोस्। अब कपाल भन्ने बित्तिकै तपाईँलाई आउँछ यो कपाल, होइन, होइन। अब यहाँ सोचन भाइको कपाल लामो छ, सुदीप भाइको पनि लामो छ, यहाँ वर्सिप टिमको सबैको लामो छ, मेरो भाइ कि सपनाको त भइहाल्यो, होइन, धीरज सरको छ। अनि यहाँ लेडिजहरूको सबैको कपाल अलिक लामो छ नि। कपाल भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ यो कपाल, होइन। अनि म तपाईँलाई आज दलिलालाई तपाईँको कपाल काट्न नदिनुहोस् भन्ने टपिकमा बोल्दैछु। अनि दलिला भन्ने बित्तिकै तपाईँहरू कतिलाई अब थाहा छ यो घटना, तपाईँलाई अब आइसक्यो मनमा, दलिला सिम्सोन, होइन। कतिले अब पढ्नुभएको छ भने तपाईँको हृदयमा, तपाईँको सोचमा आइसक्यो, दलिला र सिम्सोनको बारेमा मनमा खेल्न थालिसक्यो। अनि म आज दलिला र सिम्सोनको घटनाबाट तपाईँलाई केही उत्साह दिन चाहन्छु। अनि ध्यान दिएर सुन्नुहोला। तपाईँलाई थाहा छ यूहन्ना 10:10 भन्दछ, चोर त चोर्न, के गर्न आउँछ? मार्न अनि नाश गर्न मात्र आउँछ। है त, तपाईँले त पढ्नुभयो भने चोर्न, मार्न, नाश पार्न मात्र आउँछ। तर प्रभु येशू चाहिँ जीवन दिन, त्यो नि प्रशस्तताको जीवन दिन आउनुहुन्छ। चोरको काम हो के हो? चोरको काम चोर्ने, मार्ने अनि नाश पार्ने। तर प्रभु येशूको काम हो बचाउने, होइन, छुटकारा दिने, जीवन दिने अनि हामीलाई अझ उन्नतिमा, प्रशस्ततामा लाने। प्रभु येशूको काम त्यो। अनि चोरको काम चाहिँ चोर्ने, मार्ने, नाश पार्ने हो। अनि म तपाईँलाई आज बताउँछु दलिला र सिम्सोनको घटनाबाट केही कुराहरू। अनि दलिलाको एउटा प्रेममा सिम्सोन फस्छ। अनि सिम्सोनको तपाईँहरूलाई म बताउँछु। कतिजना नयाँ हुनुहुन्छ, कतिजना पुरानै हुनुहुन्छ, तपाईँलाई घटना थाहा छ भने हुन्छ। हामी न्यायकर्ता 16 अध्यायमा जाउँ। है त, तपाईँहरू सबैजनाले मसँग पल्टाउनुहोस्। न्यायकर्ता 16 अध्याय। अनि यहाँनिर लेखिएको छ 4 देखि उता 22 अझ उतासम्म चाहिँ दलिला र सिम्सोनको घटना लेखिएको छ। यहाँ चाहिँ दलिला र सिम्सोनको घटना लेखिएको छ। अनि म तपाईँलाई थोरै सिम्सोनको बारेमा बताउँछु। है त, सिम्सोनको हो अनि सिम्सोनको जन्म कसरी भयो म थोरै अलिकति बताउँछु। तपाईँले ध्यान दिएर सुन्नुहोला। अहिले हामीले बोल्ने टपिक चाहिँ 16 अध्यायमा छ, तर म अलिकति ब्याकग्राउन्ड बताउँछु सिम्सोनको बारेमा। अनि त्यो चाहिँ 13 अध्यायमा लेखिएको छ। तपाईँले 13 अध्यायमा हेर्नु भने सिम्सोनको जन्म भनेको छ। म तपाईँलाई सर भनिदिन्छु घटना, तर म पढ्दिनँ सबै, तपाईँले घर गएर पढ्नुहोला। अनि न्यायकर्ता 16 अध्यायमा के हुन्छ भने सिम्सोन कसरी जन्मिन्छ भने म तपाईँलाई बताउँछु। उसको बाबा आमा हुन्छ। अनि आमा चाहिँ अनि बच्चा नपाएको हुन्छ, उसको बच्चा हुँदैन। एक हिसाबले यहाँ बाइबलको अनि भाषामा भन्यो भने बाजी स्त्री भनेको छ उसको आमालाई, सिम्सोनको आमालाई। अनि उसको बाबाको नाम चाहिँ मानोह हो। अनि उनीहरूको सन्तान हुँदैन, बच्चा हुँदैन। अनि एक दिन आमा कतै गएको बेलामा परमेश्वरको दूत अनि त्यो स्त्री कहाँ आउँदछ, सिम्सोनको आमाकोमा आउँदछ। अनि त्यसपछि अनि परमेश्वरको दूतले उसको आमालाई भन्दछ, तिमी अब गर्भवती हुनेछौ, तिम्रो बच्चा हुनेछ। अनि तिमीले अशुद्ध खाना नखानु, अशुद्ध भोजन अनि दाखमद नपिउनु। अनि त्यसपछि त्यो तिम्रो छोराको कपालमा कहिले नि अनि कैँची नलागोस्, छुरा नलागोस्, अथवा अर्को भाषामा कपाल नकाट्नु भनेर परमेश्वरको दूतले उनलाई भनिदिन्छ।
अनि त्यसपछि ऊ खुसी भएर आफ्नो पति कहाँ जान्छ। अनि त्यसपछि पतिलाई यो कुरा सुनाउँछ अनि पतिले तुरुन्तै प्रार्थना गर्छ। सुन्नुहोस् है, ऊ चाहिँ एउटा भक्त मान्छे भएको कारणले उसको पिता तुरुन्तै उसले परमेश्वरसँग प्रार्थना गर्छ। अनि त्यसपछि 8 पदमा यसरी लेखेको छ, तब मनोहले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, बिन्ती छ तपाईँले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मिने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदेऊन् रे। मलाई यो पद मन पर्यो। आज बच्चा जन्मन्छ होइन, हामीलाई मतलब हुर्किहाल्छ नि, अहिलेको जमानामा हुर्किन्छ, आफै ठुलो हुन्छ, पालिहाल्छ नि आफैले आफैलाई होइन, के ठुलो कुरो र। तर यहाँ चाहिँ उसले त्यो भनेको छैन। जन्मनु अघि नै उसले परमेश्वरसँग सोधेको छ, मैले कसरी हुर्काउनु पर्ने मेरो बालकलाई, म सोध्न सकुँ, मलाई त्यो मानिस फेरि पठाइदिनुहोस् भन्छ। अनि परमेश्वरको दूत भनेर उसलाई थाहा हुँदैन, पछि थाहा पाउँछ उसले। अनि हामीले यहाँबाट यो सिक्न पर्ने कुरा चाहिँ, तपाईँहरू जसको बालबच्चा छ आफ्नो बुद्धिमा नहुर्काउनुहोस्, आफ्नो बलमा। यहाँ जसरी उसले प्रार्थना गरेको छ परमेश्वरलाई, मलाई सिकाउनुहोस् मेरो बच्चालाई कसरी हुर्काउनु पर्ने, कसरी बढाउनु पर्ने, के गर्नुपर्ने हो, के नगर्नु पर्ने हो बताइदिनुहोस् भनेर जसरी उसले सोधेको छ, आज हामीले पनि सोध्नु आवश्यक छ। अनि उसले सोध्दछ, अनि त्यसपछि त्यो दूत फेरि आउँदछ अनि उसले बताइदिन्छ, अशुद्ध भोजन नखानु, दाखमद नपिउनु, कपालमा छुरा नलाउनु भनेर उसले बताइदिन्छ। अनि बिदा हुन्छ। अनि केही समयको बादमा सिमसोन जन्मन्छ। अब सुन्नुहोस्, जब ऊ जन्मन्छ उसको कपाल काट्न मिल्दैन, किनकि परमेश्वरले नकाट्नु भनेको छ। अनि लामो हुँदै जान्छ, सोचन भाइको जस्तै, तपाईँहरूको जस्तै होइन, लामो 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 हुँदै जान्छ, अनि लामो हुन्छ होइन। अनि त्यसपछि तपाईँलाई थाहा छ उसको जब कपाल लामो हुन्छ नि, तब उसमा शक्ति बढ्दै जान्छ, किनकि परमेश्वरले त्यो कपालमा चाहिँ शक्ति राखिदिएको हुन्छ। यदि उसँग त्यो कपाल छ भने उसले हजारौँलाई मार्न सक्थ्यो, उसले धेरै मान्छेलाई एकैपटकमा मार्न सक्थ्यो। तपाईँले बाहुबली फिल्म हेर्नु भएको छ? बाहुबलीमा उसको हिरो छ नि, त्यो हिरोले पुरा कतिजनालाई मार्छ होइन। तर त्यो त एक्टिङ हो, त्यो त रियल पनि होइन। त्यो त VFX युज गरेको हुन्छ, CG भन्ने युज गरेको हुन्छ, त्यो टेक्निकल त्यो पार्टहरूले मिलाएको उनीहरूलाई। त्यत्रो मान्छे पनि छैन वास्तवमा, तर त्यो त मिलाएको उनीहरूले त्यो होइन। त्यो त जस्ट एक्टिङ हो। तर यो चाहिँ एक्टिङ होइन, सिमसोनले साँच्चीकै नै धेरै मान्छेलाई मार्न सक्थ्यो। अनि उसँग त्यो शक्ति थियो, किनभने त्यो शक्ति उसको कपालमा लुकेको थियो। जब शत्रुहरू आउँथ्यो उसले हजारौँलाई मार्न सक्थ्यो, किनकि उसको कपाल लामो थियो, त्यो शक्ति त्यो कपालमा लुकेको थियो। अनि सिमसोनले धेरै मान्छेलाई मार्न सक्थ्यो। अनि सिमसोनलाई त्यो शक्ति दिनुको मुख्य कारण परमेश्वरले पलिस्तीहरूलाई नष्ट गरोस्, आफ्नो शत्रुको हातबाट इजरायलीहरूलाई बचाओस् भनेर त्यो कपालमा शक्ति परमेश्वरले दिनुभएको हुन्छ। अब हामी मेन खण्डमा जाउँ अनि 16 अध्यायमा जाउँ, न्यायकर्ता 16 अध्यायमा। ल 4 र 5 पद कोही एकजनाले पढिदिनुहोस् त। के अरे न्यायकर्ता 16 को 4-5 पद। केही समयपछि सिमसोन सोरेकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 1100 सिक्का पाउने छौ। वाह, हेर्नु त, अब दलिलासँग प्रेममा फस्यो सिमसोन। त्यसपछि यो कुरा पलिस्तीहरूको अगुवाले थाहा पाउँछ, लिडरले। अनि त्यसपछि पलिस्तीको अगुवा, शत्रुहरूको अगुवाले के भन्छ भने त्यो दलिलालाई, अब तिमीले सिमसोनको बल केमा छ पत्ता लगाउनु, किनकि यो कुरा कसैलाई पनि थाहा थिएन। यो रहस्य परमेश्वरलाई, सिमसोनलाई, उसको बाबा आमा बाहेक कसैलाई पनि यो रहस्य थाहा थिएन। अनि त्यसपछि पलिस्तीहरूको अगुवा र दलिलालाई भन्छ, उसको त्यो रहस्य कहाँनिर छ बताइदिऊ हामीलाई, तिमीले पत्ता लगाऊ, त्यसको बापत त्यसको मूल्य हामी 1100 के अरे चाँदीका सिक्का हामी तिमीलाई दिन्छौँ भनेर उसलाई फकाउँछ। अनि त्यो दलिला फकिन्छ। अनि त्यसपछि दलिलाको एक्टिङ अब यहाँ सुरु हुन्छ। सुन्नुहोस् है त, एक्टिङ कस्तो हुन्छ दलिलाबाट सिक्नुहोस्। दलिलाको एक्टिङ अब यहाँ सुरु हुन्छ, सुन्नुहोस् है त। अनि 6 पदमा उसले यसरी भन्छ सिमसोनलाई, यसैले दलिलाले सिमसोनलाई भनी, मलाई भन्नुहोस् तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ। हेर्नुहोस् है त, दलिलाले डाइरेक्ट सिमसोनलाई सोध्दैछ, तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी कैदमा पार्न सकिन्छ। कोही तपाईँकोमा आयो, तपाईँको घरमा आयो, तपाईँ बिजनेसम्यान हुनुहुन्छ,
बिजनेस गर्दै हुनुहुन्छ, तपाईँलाई आएर तपाईँ कस्तो उन्नति भएको, कस्तो प्रगति भएको, ल बताइदिनुहोस् तपाईँको बिजनेस कसरी डामाडोल गर्न सकिन्छ भनेर तपाईँलाई सोध्यो भने के हुन्छ भन्नुहोस् त? रिस उठ्छ, हान्दिमी क्या हो भने रिस उठ्छ नि, होइन? यहाँ त्यस्तै गर्दैछ कि सिमसोनसँग आएर दलिलाले उसको गर्लफ्रेन्डले सोध्दैछ तपाईँको महाबल केमा छ बताइदिनुहोस् ताकि तपाईँलाई कैदमा कसरी गर्न सकिन्छ अरे। कस्तो अब आँट आएको उसलाई सोध्ने, होइन? अनि सिमसोन फेरि खै के भएको उसले फेरि बताइदिएको छ, झुट बताएको छ अभियसली। त्यहाँ तपाईँले तल पढ्नु भने 7 पद पढिदिनुहोस् त एकजनाले। सिमसोनले जवाफ दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो र भने म अरू मानिस जस्तै निर्बल भइहाल्नेछु। हेर्नुहोस् है त, सिमसोनले चाहिँ अब एन्सर दिएको छ। अभियसली उसले झुट बोलेको छ, त्यो रहस्य खोलेको छैन, तर उसले एन्सर त बताएन, होइन? यदि उसको ठाउँमा कोही व्यक्ति भएको भए कसरी तपाईँलाई कैदमा पार्ने भनेर सोधेको भए सायद त्यसले हानिदिन्थ्यो होला अहिलेको जमाना भएको भए। तर उसले त बताइदिएको छ त्यो रहस्य, अभियसली झुट बताएको छ। यहाँ भन्छ यदि कसैले मलाई धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल हुन्छु, म नर्मल व्यक्ति हुन्छु उसले भनेको छ। अनि त्यसपछि पलिस्तीहरू आउँछ, उसलाई त्यस्तै गर्छ, धनुका 7वटा नसुकेका ताँदाले बाँधिदिन्छ। अनि दलिलाले आएर भन्छ ओ ल पलिस्तीले हामीलाई मार्न आयो, ल ल ल भन्छ। त्यसपछि सिमसोन झराक जुरुक उठेर त्यो पलिस्तीहरूलाई मारिदिन्छ। अनि फेरि दलिलाको एक्टिङ सुरु हुन्छ। तब फेरि 10 पद हेर्नुहोस् है त, तब फेरि दलिलाले सिमसोनलाई भनी तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो, यसपल्ट भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ। उसले फेरि सोध्छ। अब यति बेलासम्म सिमसोनलाई थाहा छैन मलाई बाँध्नको लागि यसले टेक्निक लाउँदैछ, अनि मैले जे भने त्यो घटना मेरो जीवनमा भयो भने उसको त्यो आँखा खोलेकै छैन अहिलेसम्म, होइन? दलिलाको प्रेममा यति डुब्यो कि आफूले त्यो रहस्य बिस्तारै खोल्दैछ। सुन्नुहोस् है, सुरुमा धनुका 7वटा ताँदाले बाँध्यो भने केही हुँदैन भनिदियो, त्यो टोटली झुट थियो। त्यसपछि ऊ अब आफ्नो रहस्यको एकदम नजिक पुगेको छ। अब डोरी हेर्नुहोस् है, कपाल उसको लामो थियो नि, अब लगभग उसको त्यो रहस्यको नजिक पुग्दैछ। हेर्नुहोस् है, अनि मलाई डोरीले बाँध्यो भने 11 पदमा तिनले त्यसलाई भने सिमसोनले यदि कसैले मलाई कहिले नचलेका नयाँ डोरीले कसेर बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। उसले त्यो भनिदियो। अनि फेरि दलिलाले त्यो मुखियाहरूलाई भनिदिन्छ, अगुवालाई, अनि फेरि आएर बाँध्छ। बाँधेपछि उसलाई फेरि अब दलिलाले भन्छ ल हामीलाई बाँध्न आयो, अब के गर्ने भन्छ। त्यसपछि ऊ झराक जुरुक उठेर फेरि मारिदिन्छ पलिस्तीलाई। अनि फेरि दलिलाको एक्टिङ सुरु हुन्छ, तपाईँले त मलाई माया गर्नुहुन्न, तपाईँले मलाई खालि बेवकुफ बनाउनु भयो, झुट बोल्नुभयो, यसपालि त बताइदिनुहोस् भनेर मक्ख पारेर सिमसोनलाई सोध्छ। अनि सिमसोनले फेरि बताइदिन्छ। अब सुन्नुहोस् है, उसको एन्सर अब सुन्नुहोस्, म तपाईँलाई बताउँछु। 13 पदमा हेर्नुहोस् है त, उसले अब रहस्यको एकदम नजिक लाँदैछ। फेरि दलिलाले तिनलाई भने तपाईँले त अझै पनि मलाई बेवकुफ तुलाइराख्नु भएको छ र मलाई झुट बोल्दै हुनुहुन्छ, भन्नुहोस् तपाईँलाई कसरी बाँध्न सकिन्छ। अनि उसले एन्सर दिन्छ। तिनले भने मेरा कपालका 7वटा लट्ठालाई तानमा बुनेर किल्लाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। यो पनि झुट थियो। तर सुन्नुहोस्, तपाईँले ध्यान दिनुहोस्, उसको कपालमा अब छुँदैछ, उसको रहस्य बिस्तारै नजिक पुग्दैछ। अनि त्यसपछि उसले कपालको रहस्य बिस्तारै खोल्दैछ। अनि त्यसपछि फेरि पलिस्तीहरूलाई भनिदिन्छ दलिलाले। अनि फेरि आएर त्यस्तै गर्छ। अनि फेरि सक्दैन, त्यो पलिस्तीहरूलाई मारिदिन्छ सिमसोनले। अनि अन्तिममा 3 पटक ढाँटेपछि दलिलाले अन्तिममा फेरि पनि भन्दैछ। 15 पद पढिदिनुहोस् त एकजनाले। तब त्यसले तिनलाई भनी तपाईँले मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ जबकि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न। त्यो तेस्रो पल्ट अनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। सुन्नुहोस् त, अझै पनि दलिलाले भन्दैछ तपाईँको महाबल केमा छ बताइदिनुहोस्, तपाईँले त मलाई माया गर्नुहुन्न भनेर केटीले फकाइरहेछ सिमसोनलाई, फकाइरहेछ, होइन? सुन्नुहोस् है, म बिस्तारै अब यो वचनको रहस्य खोल्दैछु, तपाईँले ध्यान दिएर सुन्नु होला। अब उसले भन्दैछ तपाईँले मलाई प्रेमै गर्नुहुन्न, माया गर्नुहुन्न, यसरी त भन्यो होला नि, होइन? केटी मान्छेले मलाई त माया गर्नुहुन्न, तपाईँलाई मलाई प्रेम गर्नुहुन्न, भन्नुहोस् न त मलाई माया गर्नुहुन्छ नि भनेर उसले भन्यो होला, होइन? त्यसपछि उसले अब सुन्नुहोस् है त, अनि दिनदिनै पिरोलेको कारणले 17 पद भन्छ यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए।
तिनले भने मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरेको म एक नाजरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। अब उसले चाहिँ आफ्नो रहस्य टोटली खोलिदियो, उसले साँचो बोलिदियो, रहस्य खोलिदियो। हेर्नुहोस् त, दलिलाको कारणले अब उसले आफ्नो रहस्य खोलिदियो। अनि दलिलाले त्यो अगुवाहरूलाई बताइदिन्छ, इ उसको बल त यहाँ रहेछ, अब यस्तो गर्नुहोस्। अनि उसले फेरि हरेकचोटि ट्राई गरेको हुन्छ है, पलिस्तीहरूले हरेकचोटि ट्राई गर्छ, उसलाई यति मार्न खोज्छ किनकि सिमसोनले दुःख दिएको हुन्छ, पलिस्तीहरूलाई मारेको हुन्छ होइन, शत्रुहरूलाई मारेको हुन्छ, त्यही भएर पलिस्तीहरूलाई रिस उठ्छ। अनि उनीहरूले हरेकचोटि कसरी मार्न सकिन्छ यसलाई हरेकचोटि ट्राई गर्छ। अनि अन्तिममा उसले पत्ता लाग्यो। अब हेर्नुहोस् 19 पदमा यसरी लेखेको छ, त्यसले सिमसोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर 7वटा लट्ठा खौरिन लगाई। यसरी दलिलाले सिमसोनलाई काबुमा पार्न लागि अनि तिनको बल घट्यो। सुन्नुहोस् है, अब तपाईँहरूको लामो लामो कपाल छ लेडिजहरूको होइन, मेरो त छोटै छ। तपाईँको कपालमा कसैले आएर सुते बेला काटिदियो भने अलिकति काटेर थाहा हुन्न, किनकि होइन कसैलाई निन्द्रा मिठो हुन्छ, निन्द्रा अलिकति खतरा लाउँछ, ल अलिकति काट्यो थाहा हुन्न, ठिक छ म मान्छु। अलिकति अब काटिदिएको ल थाहा हुन्न, ठिकै छ काट्यो। तर उसलाई त यति उसको कपाल काटिदिएको छ कि खौरिदिएको छ, मतलब उसको शिरमा उसको टाउकोमा अब एउटा पनि रौँ छैन। उसलाई थाहा छैन सिमसोनलाई कि मेरो कपाल अब छैन भनेर। ऊ कसो काखमा सुतेको छ? दलिलाको काखमा। दलिलाको प्रेममा यति डुब्यो कि दलिलाको काखमा यति लट्ठ भयो कि त्यो सिमसोन आफ्नो कपाल खौरिँदा समेत उसलाई थाहा भएन। अब अहिलेको जमानाको जस्तो कपाल खौरिने त्यो मेसिन थिएन होला, त्यति बेला अब के थियो होला होइन सामानहरू, त्यसरी काट्दा समेत उसले थाहा पाएको छैन। अनि उसको कपाल सबै खौरिदियो। यहाँ त्यही त भन्छ 19 पदले होइन, उसको 7वटा लट्ठा खौरिन लगाई अनि उसको बल घट्यो। अनि तपाईँले तल पढ्दै जानुभयो भने अब मान्छेहरूले उसलाई पक्रिन्छ, बल घटेको कारणले पक्रिन्छ। अरू नर्मल व्यक्ति हुन्छ, अब उसले 1000जनालाई मार्न सक्दैन। अब उस नर्मल हुन्छ, उसले एकजनालाई दुईजनालाई मात्रै हान्न सक्छ, त्यही पनि उता अर्को बलवान छ भने उसले पनि पिटिदिइहाल्छ। अब नर्मल व्यक्ति हुन्छ ऊ। अनि त्यसपछि उसलाई पक्रेर पलिस्तीहरूले पक्रिन्छ। अनि त्यसपछि त्यो बजारमा लगाएर तमासा बनाइदिन्छ। हेर्नुहोस् त, त्यही सिमसोन जसको अगाडि उभिनलाई गाह्रो हुन्थ्यो, त्यही सिमसोन जसको अगाडि उभिने आँट जो पाइदाले गर्न सक्थेन, किनकि उसले धेरैलाई नष्ट गर्न सक्ने शक्ति उसँग थियो, तर उसको शक्ति घट्यो। कसरी? उसको कपाल नभएको कारणले, किनकि उसको कपालमा रहस्य थियो। कपाल कसरी काट्यो? दलिलाको प्रेममा फसेर दलिलाको काखमा यतिसम्म सुत्यो कि उसको कपाल गएको उसलाई थाहै भएन। आज हाम्रो जीवनमा पनि शक्ति छ नि होइन, हामीमा पनि अभिषेक छ। तपाईँहरू हरेकमा त्यो शक्ति छ, अभिषेक छ, अनुग्रह छ, परमेश्वरले दिनुभएको छ हरेकलाई। तपाईँको कपाल के हो मलाई थाहा छैन, उसको कपालमा शक्ति थियो। तपाईँको कुन चाहिँ हो त्यो शक्ति बग्ने भाग मलाई थाहा छैन। कसैको आराधना गर्दा होइन शक्ति बग्छ, छुटकारा बग्छ। कसैले वचन बोल्दै गर्दा मान्छेहरू छुटकारा हुन्छ, शक्ति बग्छ परमेश्वरको। कसैले होइन अब अरू कामहरू गर्दा शक्ति बग्छ होइन, सेवाको कामहरू धेरै छ नि होइन, परमेश्वरको कामहरू त्यो गर्दै गर्दा शक्ति बग्छ। तर कतै आज हामी दलिलाको काखमा सुतेका त छैनौँ होइन। दलिलाको काखमा लुट्टु पुट्टु भएर हाम्रो कपाल काटेको, कतै हाम्रो कपाल काटेको हामीलाई थाहै पो छैन कि? तपाईँले ध्यान दिनुहोस्, शैतान के गर्न आउँछ? चोर्न, मार्न, नाश पार्न। दलिला सिमसोनसँग प्रेममा थियो, लभ गर्दै थियो, तर उसको काम, उसको मुख्य उद्देश्य लभ गर्नु थिएन। यसको बल केमा छ पत्ता लगाउने, यसलाई कसरी हुन्छ नष्ट पार्ने, यसलाई मार्ने भनेर त्यो रहस्य खोल्नका लागि दलिला उसको प्रेममा फसी अनि उसको काखमा सुताई सिमसोनलाई फकाए फुलाएर होइन, अनि उसको कपाल काटिदियो अनि उसको बल घट्यो। आज शैतान हामीलाई चोर्न आउँछ। के चोर्न आउँछ? तपाईँमा भएको शक्तिलाई, तपाईँमा भएको अभिषेकलाई। चर्च नजानको लागि धेरै बाधाहरू ल्याउँछ शैतानले, दुष्ट आत्माले। अनि हामी चाहिँ दलिलाको काखमा फसेर सुत्यो भने बिस्तारै कपाल काटेको हुन्छ, बिस्तारै कपाल काटेको हुन्छ, थाहै हुँदैन। एक दिन चर्च नहुँदा के हुन्छ र होइन, एक दिन चर्च नहुँदा के हुन्छ र, एकछिन सङ्गति ढिलो पुग्दा के हुन्छ र होइन, प्रार्थना नगर्दा के हुन्छ र, आज ल आज म प्रार्थना गर्दा के हुन्छ र, ल बाइबल नपढ्ने म आज के हुन्छ र, एक दिन नपढ्दा के बिग्रिन्छ र, अनि भोलि पनि त्यही हुन्छ, के हुन्छ र?
भोलि पनि फेरि त्यही हुन्छ। के हुन्छ र? बिस्तारै तपाईँको कपाल काटेको तपाईँलाई थाहै हुँदैन। तपाईँलाई परमेश्वरबाट टाढा लगेको तपाईँलाई थाहै हुँदैन होइन। त्यसैले दलिलालाई तपाईँको कपाल काट्न नदिनुहोस्। तपाईँको कपाल काट्दै पो छ कि तपाईँलाई परमेश्वरबाट टाढा लाँदै पो छ कि होइन। जब जब सिमसोनलाई कसैले अट्याक गर्न आउँथ्यो उसको कपाल लामो भएको कारणले जब उसले अट्याक गर्थ्यो परमेश्वरको शक्ति सिमसोनमा आउँथ्यो अनि उसले नाश गर्न सक्थ्यो होइन। तपाईँको पनि एउटा काम छ, गर्नुहोस् काम। मलाई मनपर्छ काम गर्ने व्यक्तिहरू। तपाईँको शक्ति छ, तपाईँमा अनुग्रह छ, अभिषेक छ, हामी हरेकमा छ होइन। तपाईँले म सानो छु पनि नभन्नुहोस्, म अलिक ठुलो भएँ, म त वृद्ध भए पनि नभन्नुहोस्, म त भर्खर चर्च आउनु थालेको नयाँ विश्वासी पनि नभन्नुहोस्, म त पुरानो पनि नभन्नुहोस्। परमेश्वरले कहिले चलाउनुहुन्छ, कसलाई चलाउनुहुन्छ, कति चलाउनुहुन्छ परमेश्वरलाई मात्र थाहा छ, हामीलाई थाहा छैन। हामी हरेकमा त्यो शक्ति हुन्छ, अभिषेक हुन्छ, तर शैतानले चाहिँ चोर्न खोज्छ त्यो अभिषेक। आज यसलाई चर्च कसरी के अरे जानबाट रोक्ने होला? आफन्त पठाइदिन सक्छ होइन। अरू बेला नआउने आफन्त चर्च जाने टाइममा आउँछ होइन। कहिले नपरेको काम ठ्याक्कै चर्च जाने टाइममा ल आज चर्च नजाऊ न, बरु म तिम्रो तलब बढाइदिन्छु होइन। चर्च त सधैँ गइरह नि, आज नजाऊ न, के भयो र, म तलब बढाइदिन्छु होइन। आज 1000-2000 म तिमीलाई एक्स्ट्रा दिन्छु होइन। सिमसोनले आफ्नो शक्ति त्यो दलिलाको प्रेमको खातिर साटिदियो। आज कतै हामीले केही क्षणको एकछिनको प्रेमको खातिर, केही क्षणको त्यो एकछिनको खुसीको खातिर हामी परमेश्वरको अभिषेकलाई साट्दै त छैनौँ। चर्च जानबाट हामीलाई रोक्दै त छैन। ध्यान दिनुहोस् होइन। कतै काट्दैछ तपाईँको कपाल, तपाईँलाई परमेश्वरबाट रोक्दैछ भने त्यो दलिला हो। दलिला तपाईँको जीवनमा प्रवेश भएको छ। दलिलालाई हटाउनुहोस्, दलिलाबाट मुक्त हुनुहोस्। अहिले म अन्तिममा बताउँछु कसरी दलिलाबाट छुटकारा पाउने। म अहिले तपाईँलाई अन्तिममा बताउँछु, तपाईँले ध्यान दिएर सुन्नु होला। दलिला हाम्रो जीवनमा आउँछ। दलिला के गर्न आउँछ? मार्न आउँछ, चोर्न आउँछ, नाश गर्न आउँछ। तर हामी त्यसलाई चोर्न नदिउँ, नाश पार्न नदिउँ होइन। किनकि हामीमा त्यो अभिषेक छ। परमेश्वर चाहनुहुन्छ हामीमा भएको त्यो शक्तिले पलिस्तीहरू नष्ट होस्, शत्रुहरू नष्ट होस् र परमेश्वरको राज्य बढेको होस्। सिमसोनलाई किन त्यो शक्ति दियो? शत्रुहरूलाई नाश गर्न अनि इजरायलीहरूलाई बचाउन। आज तपाईँलाई पनि त्यो शक्ति दिएको छ। तपाईँको काममा परमेश्वरले शक्ति दिनुभएको छ, अनुग्रह दिनुभएको छ, अभिषेक दिनुभएको छ। त्यो कामबाट दुष्टको योजना, दुष्टको राज्य नाश होस् र परमेश्वरको राज्य बढोस् भनेर त्यो शक्ति परमेश्वरले हामीलाई दिनुभएको छ। तर त्यो शक्ति हामीले कतै त्यो दलिलाको प्रेममा फसेर दलिलालाई दिएको त छैनौँ। हामीले ध्यान दिनुपर्ने हुन्छ। म तपाईँलाई अर्को घटना पनि बताउँछु। उत्पत्ति 25 अध्यायमा हामी जाउँ। कोही एकजनाले पढिदिनुहोस् उत्पत्ति 25 को 29 देखि 34 पदसम्म। एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनियो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठीय अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकार लत्याए। सुन्नुहोस् है त, धन्यवाद छ उहाँलाई। यहाँ चाहिँ के हुन्छ भने अब्रामको छोरा इसाक हुन्छ अनि इसाकको छोरा एसाव र याकुब हुन्छ। हामी कतिपटक प्रार्थना गर्छौँ होइन, अब्रामका परमेश्वर, इसाकका परमेश्वर, अनि के भन्छौँ? याकुबका परमेश्वर भन्छौँ। तर जेठो छोरा हो त याकुब होइन नि। तर हामीले गर्नुपर्ने रियल प्रार्थना चाहिँ अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र एसावका परमेश्वर भन्नुपर्ने थियो। किनभने जेठो छोरामा अधिकार हुन्छ। त्यो तपाईँलाई थाहा छैन होइन? जेठो छोरामा अधिकार हुन्छ। त्यो यहुदी चलनमा जेठो छोराले चाहिँ ज्येष्ठ अधिकार पाउँथ्यो, मुख्य अधिकार जेठो छोराले पाउँथ्यो। तर एक दिन जेठो छोरा एसाव के हुन्छ? मैदानमा जान्छ
खेल्नलाई अथवा काम गर्नको लागि जान्छ अनि लोद भएर थाकेर आएको हुन्छ ऊ अनि आउँदाखेरि ठ्याक्क आफ्नो भाइ याकुबलाई भेट्छ अनि याकुबलाई भन्दैछ एसावले मलाई त्यो अलिकति सुरुवा अथवा दाल होइन झोल अलिकति त झोल देऊ न मलाई भोक लाग्यो म त्यो खानु पर्यो भन्छ अनि याकुब फेरि एकदम बाठो हुन्छ मान्छे एकदम बाठो उसलाई थाहा छ नि अधिकार उसँग छ मसँग त छैन अनि उसँग त झोल मात्र छ अनि त्यसपछि त्यो उसले अफर गर्छ मलाई त्यो ज्येष्ठ अधिकार देऊ म तिमीलाई झोल दिन्छु अथवा सुरुवा दिन्छु होइन अथवा रोटी दिन्छु म तिमीलाई दिन्छु तर मलाई अधिकार देऊ तिम्रो अधिकार मलाई बेच म तिमीलाई दाल बेच्छु दाल र रोटीको सट्टामा मलाई अधिकार देऊ भनेर उसले अफर गर्छ अनि एसावले चाहिँ भन्छ म त यहाँ भोकले मर्नै लागिसकेँ अब मलाई यो अधिकारको के काम होइन जेठो छोरा भन्यो के काम यस्तो ज्येष्ठ अधिकार काम छैन म त बरु बेचिदिन्छु ल आजदेखि तिम्रो भयो मलाई देऊ त्यो रोटी र झोल अनि त्यसपछि उसले अनि शपथ खाएर भन्न लगाउँछ अनि याकुबले मलाई शपथ खाएर भन उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे होइन अनि त्यसपछि अनि त्यो अधिकार चाहिँ कसको हुन्छ याकुबको हुन्छ वास्तवमा एसाव नि केही समय नखाएको मर्थेन के भोक लाग्यो होला उसलाई म मान्छु एकदम भोकाएको थियो होला तर केही समय भोक सहेको भए नखाएको भए सायद मर्दैन थियो होला नि ऊ तर उसले भोकले म मर्नै आँटेँ मलाई अब यो अधिकार के काम लाऊ भनेर आफ्नो भाइलाई बेचिदिन्छ अनि रोटी खान्छ दाल पिउँछ सकियो रोटी के भयो सकियो दाल खायो रोटी खायो सकियो त्यसको काम भोक हट्यो तर अधिकार सधैँको लागि अब उसले बेचिदियो अब त्यही भएर हामी प्रार्थना गर्छौँ नि अब्राहमका परमेश्वर इसहाकका परमेश्वर र याकुबका परमेश्वर किनकि उसले बेचिदियो त्यो अधिकार यदि उसले नबेचेको भए उसले एकछिन खपेर एकछिन म भोक सहन्छु बरु उता गएर बाउसँग माग्छु म खानलाई अथवा आमासँग माग्छु गएर खानलाई अथवा आफन्तको गएर खान्छु मागेर खान्छु बरु तर म मेरो अधिकार बेच्दिनँ उसले भनेको भए सायद अहिले हामीले प्रार्थना गर्दा अब्राहमका परमेश्वर इसहाकका परमेश्वर र एसावका परमेश्वर भन्न पाउँथ्यौँ तर उसले आफ्नो अधिकार बेचिदियो अनि अहिले हामी याकुबका परमेश्वर भन्छौँ अघि सिमसोनले आफ्नो शक्ति बेचिदियो दलिलाको प्रेमको खातिर अहिले यसरी एसावले बेच्दैछ आफ्नो अधिकार एकछिनको त्यो रोटी र दालको खातिर अनि आदम थाहा छ तपाईँलाई आदमले पनि बेचेको छ आफ्नो अधिकार परमेश्वरले अधिकार दिनुभएको छ नि होइन पृथ्वीमा राज्य गर्ने फल्दै फुल्दै वृद्धि हुँदै जाऊ राज्य गर्दै जाऊ भरिँदै जाऊ अधिकार दिएको छ तर उसले त्यो अधिकार पनि बेचिदिएको छ शैतानलाई के को खातिर एउटा फलको खातिर हामी एकछिनको फलको खातिर एकछिनको रोटीको खातिर एकछिनको त्यो दालको खातिर एकछिनको सुखको खातिर एकछिनको मायाको खातिर हामीमा भएको अभिषेकलाई शक्तिलाई नबेचौँ शैतान चोर्न आउँछ मैले फेरि पनि भन्दैछु मार्न आउँछ आज कसरी हुन्छ यसको अभिषेकलाई चोरौँ डाइरेक्ट हामीलाई चोर्न सक्दैन नि त्यही भएर यसको अभिषेकलाई चोर्यो भने त्यो मरेको लास र सिमसोनलाई के भयो उसको कपाल काटिदियो ऊ मान्छे जीवित थियो उसको आँखा निकालिदियो पछि होइन तपाईँले पढ्नुभयो भने ऊ जीवित त थियो उसको आँखा निकालिदियो उसमा शक्ति थिएन तर मान्छे मात्रै ठुलो थियो तर उसमा शक्ति थिएन मरेको लास सर थियो उसलाई उसको तमासा हेर्नलाई धेरै मान्छेहरू त्यहाँ भिड लागेको छ तपाईँले तल पढ्दै जानुहोस् घरमा धेरै भिड लागेको छ उसको तमासा हेर्नलाई यदि हामीमा भएको अभिषेक मात्र गुबायौँ भने हामीमा भएको शक्ति आज हामीले चोर्न दियो भने दलिलाको काखमा राखिदियो होइन त्यो एसावले बेचेको जसरी बेचिदियो भने आदमले साँटेको जसरी साँटिदियो भने हामी चाहिँ मरेको लास मात्रै हुन्छौँ जीवित त हुन्छौँ तर हुँदैन अरू केही तपाईँलाई थाहा छ धेरै मान्छेहरू हुन्छ नि यो मान्छे त आज पहिला त कति शक्तिशाली थियो यो प्रभुको जन होइन पहिला कति शक्तिशाली थियो परमेश्वरको काम गर्दै हिँडेको तर अहिले खै त अहिले त नाम निशान सुनिन्न होइन म पहिला सानो हुँदा मैले लगभग 11 वर्षबाट प्रवेशमा विश्वास गरेको अनि सानो हुँदा म चर्च जाँदाखेरि होइन यसरी चर्चमा आउँथेँ बस्थेँ अनि अगाडिबाट वर्सिप गर्थ्यो पास्टरहरूले वचन बोल्थ्यो वाह कस्तो राम्रो वर्सिप गरेको कस्तो आत्मिकी कस्तो खतरा भन्ने लाग्थ्यो क्या मलाई अनि बिस्तारै समय बित्दै गयो अनि पछि फेरि मैले अरूहरू पनि देखेँ त्यसरी नै अगाडि बढेको खतरा तर अहिले म उनीहरूलाई हेर्छु उनीहरू छैन सेवाकाईमा उनीहरूको काममा अहिले छैन किनभने उनीहरूले एकछिनको केही सुखको खातिर आफ्नो अभिषेक बेचिदियो साँटिदियो अनि अहिले उनीहरूलाई मैले त्यो पोजिसनमा देख्दिनँ किनभने उनीहरूले आफ्नो अभिषेक र अनुग्रह शक्ति साँटिदिएको छ
तपाईँमा शक्ति छ। तपाईँले नदेख्नु भयो होला, तपाईँको हृदयमा तपाईँको आत्मामा परमेश्वरले त्यो बल हालिदिनु भएको छ, त्यो अभिषेक हालिदिनु भएको छ, ताकि धेरै मान्छेहरूले विश्वास गरून्, धेरै मान्छेहरूलाई तपाईँले प्रभुमा ल्याउन सक्नुहोस् भनेर त्यो शक्ति, अधिकार र अभिषेक हामी हरेकको जीवनमा हालिदिनु भएको छ। तर हामीले त्यसलाई तिखार्दैछौँ कि चलाउँदैछौँ कि बढाउँदैछौँ कि हामीले दलिलाको काखमा राखिदिएको छौँ, होइन, याकुबलाई जसरी बेच्दिएको छौँ, अथवा दुष्ट आत्मालाई, शैतानलाई त्यो फलको खातिर बेच्दा जसरी बेच्दैछौँ। हामीले ध्यान दिउँ, कतै बेच्दै त छैनौँ, होइन, कतै साट्दै त हुनुहुन्न तपाईँले त्यो अनुग्रहलाई, त्यो शक्तिलाई। एकछिन ल आज तल बढाइदिन्छ अरे, ल आज चढ्दा के फरक पऱ्यो त, होइन। तर बिस्तारै तपाईँको कपाल काटिरहेको तपाईँलाई थाहै हुँदैन। ल आज घुम्न गइदिउँ, फिल्म हल गइदिउँ, ल शनिबार त अलिक टिकट सस्तो पर्छ अरे, गइदिउँ न फिल्म हल, होइन, के बिग्रिन्छ र? चर्च त म भोलि पनि जान सक्छु, पछि जान सक्छु, के बिग्रिन्छ र? तर तपाईँको कपाल बिस्तारै काट्दैछ। एकचोटि पास्टरलाई आदर नगर्दा के बिग्रिन्छ र, होइन? पास्टरलाई अनादर गर्दा के हुन्छ र? एकचोटि उहाँको अधीनतामा नबस्दा के हुन्छ र? केही हुन्न। तर बिस्तारै कपाल काट्दैछ। तपाईँलाई कपाल काटेको थाहा हुन्न, तर जब तपाईँको कपाल खोइरिन्छ नि, जिरो हुन्छ नि तपाईँको, त्यसपछि बल्ल तपाईँलाई थाहा हुन्छ, ए मेरो त बल घट्यो। तपाईँले, म फेरि न्यायकर्तामा लान्छु तपाईँलाई, सुन्नुहोस्, न्यायकर्तामा हेर्नुहोस् 16 अध्यायको 20 पद, एकजनाले पढिदिनुहोस् त चर्को स्वरमा। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागे र भने, म सधैँ चाहिँ आफूलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी थाहा थिएन। सुन्नुहोस् है त, उसको कपाल काटिसकेको थियो, जब उसले पलिसहरूलाई मार्न उठ्यो उसमा शक्ति थिएन। बल्ल थाहा पायो, ए ममा त शक्ति छैन, म त नर्मल भइसक्यो। अब हामीलाई काटेको थाहा हुँदैन, तर काटिसकेपछि बल्ल थाहा हुनसक्छ। तर आज मैले तपाईँलाई बताइदिएको छु, तपाईँको कपाल दलिललाई काट्न नदिनुहोस्। कतै दलिललाई काट्दै त छैन, होसियार हुनुहोस्। सिम्सनको काट्यो, ठिक छ, हामी हामीबाट सिकौँ, अब हाम्रो काट्न नदिउँ, होइन। तपाईँलाई परमेश्वरको उपस्थितिमा जानबाट रोक्न सक्छ, हामी हामीबाट सिकौँ। तपाईँको कपाल दलिललाई काट्न नदिनुहोस्। तपाईँको जीवनबाट परमेश्वर काम गर्न चाहनुहुन्छ, गर्दै पनि हुनुहुन्छ अभियसली, तर दलिलालाई त्यो कपाल नसुम्पिनुहोस्, दलिलाको काखमा लुटुपुटु नहुनुहोस्। ऊ यतिसम्म लुटुपुटु भयो कि उसको कपाल गएको उसलाई थाहै भएन। अनि पछि तपाईँले तल पढ्नुभयो भने उसको तमासा हेर्नलाई तपाईँको हरेक मान्छेहरू खचाखच गरेर भिड लागेको छ त्यो तमासा हेर्नलाई। यदि तपाईँले आज त्यो दलिलाबाट भाग्नु भएन, दलिलालाई आज तपाईँले रिजेक्ट गर्नु भएन, होइन म जान्छु परमेश्वरको उपस्थितिमा, तपाईँलाई थाहा छ, तपाईँले तल पढ्नु भयो भने 22 पदमा, तर तिनको कपाल खौरेपछि फेरि बढ्न लाग्यो। यो चाहिँ खुसीको कुरा हो के, उसको कपाल पछि बढ्न थालेको छ, अलिकति भयो नि। अनि तपाईँले तल पढ्नु भयो भने म तपाईँलाई पढिदिन्छु 16 अध्यायको 28 पदमा, उसलाई तमासा बनाइदिन्छ त्यहाँ मान्छेहरूको बिचमा। तर पनि उसले प्रार्थना गर्छ अन्तिममा, तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्, हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र मेरा 2टा आँखाका निम्ति यी पलिस्तीहरूमाथि एकैचोटि बदला लिन सकौँ। अनि थाहा छ, अनि उसले अन्तिममा एकपटक शक्ति पाउँछ परमेश्वरबाट, अनि उसले त्यहाँ भएको सबैलाई मारिदिन्छ अनि आफू पनि मर्छ। मलाई यहाँको के मनपर्छ भने सिम्सोनको, उसको शक्ति गइसकेको थियो, तर पनि अन्तिममा उसले प्रार्थना गर्न छोडेन, होइन। तपाईँ चुक्नु भयो होला पहिलाको दिनहरूमा, होइन, तपाईँलाई म अब परमेश्वरको चरणमा जान्न भन्ने भित्र गिल्टी फिल भयो होला, मैले पाप गरेँ, मैले अधर्म गरेँ, मैले यस्तो गरेँ उस्तो गरेँ, अब म जान्न, किनकि मेरो सबै कपाल काटिदिइसक्यो। तर सिम्सोनले कपाल काटे तापनि उसले अन्तिममा परमेश्वरलाई पुकार्न छाडेको छैन। तपाईँको कपाल काट्दैछ भने त्यो दलिलालाई हटाउनुहोस्, हकार्नुहोस्, भाग्नुहोस्, तर काटिसक्यो भने तपाईँले अझै परमेश्वरको उपस्थितिमा जान नछाड्नुहोस्। तपाईँको लागि यो मौका हो। उसले प्रार्थना गरेको छ, मलाई एकपटक शक्ति दिनुहोस्, म यिनीहरू सबैलाई मारिदिन्छु। अनि उसले मार्छ, आफू पनि मर्छ। त्यसैले ढिलो नहोस्, कतै तपाईँको कपाल काटेपछि तपाईँ पनि मर्नेसम्म नहोस्, तपाईँको अभिषेक मर्नेसम्म नजाओस्। तपाईँलाई नष्ट पार्न खोज्छ दुष्टले, शैतानले तपाईँलाई नष्ट नगरोस्। म तपाईँलाई यो उत्साह दिन चाहन्छु ताकि तपाईँ आउँदो दिनमा झन् शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भएको होस्। बिजनेसम्यान हुनुहुन्छ, खतरा बिजनेस गर्नुहोस्, तर परमेश्वरको उपस्थितिलाई नछाड्नुहोस्। अरू कुनै काम गरिदिनुहुन्छ कानुनमा, होइन, अरू गर्नुहोस्, डक्टरमा अथवा
पुलिसमा अथवा राजनीतिकमा अथवा तपाईँको के काम छ, पसल छ, सेवाकै गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ नि गर्नुहोस्, तर दलिललाई काट्न नदिनुहोस् तपाईँको कपाल। परमेश्वरको उपस्थिति कसैले पनि खोज्न नसकोस्। शैतान चाहिँ चोर्न खोज्छ, मार्न खोज्छ तपाईँको उपस्थिति, तपाईँभित्र भएको परमेश्वरको उपस्थिति, अभिषेक, अनुग्रह, निगाह, शक्तिलाई चोर्न खोज्छ। तपाईँलाई चोर्नुभन्दा अगाडि तपाईँको शक्ति र अभिषेकलाई चोर्न खोज्छ, तर चोर्न नदिनुहोस्। यो घटनाबाट हामीले सिक्नुपर्छ, चोर्न नदिनुहोस्। अब त्यसो भए तपाईँलाई लाग्ला कसरी नचोर्ने त, मैले भनिदिएँ यहाँबाट चोर्न नदिनुहोस्, चोर्न नदिनुहोस्, कपाल काट्न नदिनुहोस्, काट्न नदिनुहोस्। तर कसरी चाहिँ काट्न नदिने त, अब म तपाईँलाई बताउँछु यसको सल्युसन चाहिँ। प्रेरित 2:42 पढिदिनुहोस्। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। सुन्नुहोस् है, अब म तपाईँलाई यहाँबाट अलिकति रहस्य खोल्छु। यो चाहिँ पहिलो शताब्दीको विश्वासीहरू हुन् होइन। जब ख्रीष्ट येशू स्वर्ग जानुभयो त्यसपछिको विश्वासीहरूको यो दैनिक हो अथवा उनीहरूको काम हो। उनीहरू के गर्थ्यो? प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। शिक्षा हुने के हो? परमेश्वरको वचनमा हामी बढ्नुपर्छ होइन। दलिलाले तपाईँलाई फसाउन आउन सक्छ, एउटा रोटी र झोल लिएर तपाईँको अगाडि आउन सक्छ होइन, फल लिएर तपाईँको अगाडि, आँखाको अगाडि आउन सक्छ होइन, आउन सक्छ, आउँदैन भन्दैमा आउन सक्छ। तर त्यसलाई हकार्नको लागि, त्यसलाई जित्नको लागि हामी चाहिँ वचनमा बढ्नुपर्छ। यदि वचन हामीसँग छ भने त्यसले हामीलाई जित्न सक्दैन। शैतान त आउँछ नि होइन चोर्न, तर तपाईँसँग वचनदेखि त्यसले चोर्न सक्दैन। त्यसैले हामी वचनमा बढौँ। यदि हामी वचनमा बढ्यो भने हामी विश्वासमा बढ्छौँ, किनकि विश्वास वचनबाट आउँछ। रोमी 10:17 भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ, परमेश्वरको वचन सुनाइबाट। त्यसैले हामी जति वचन पढ्छौँ त्यति हाम्रो विश्वास बढ्छ, त्यति हामी परमेश्वरसँग घनिष्ठतामा बढ्न सक्छौँ। अनि घनिष्ठतामा भयो भने, परमेश्वरसँग नजिक छ भने त्यसले अट्याक गर्न आउन खोज्छ तर सक्दैन। त्यसैले हामी वचन पढ्ने बानीलाई बढाउँ होइन। दिनमा अलिकति भयो नि केही हामी वचन पढ्ने बानी गरौँ होइन। केही समय भयो नि 1 अध्याय भए पनि पढ्ने बानी गरौँ, अथवा कति सक्नुहुन्छ अलिकति भयो नि वचनलाई प्राथमिकता बढाउँ तपाईँको जीवनमा। अनि दुष्टले चोर्न सक्दैन, नत्र भने शैतान चाहिँ चोर्न आउँछ, मार्न आउँछ। तर वचन देख्यो भने त्यसले न चोर्न सक्छ न मार्न सक्छ। अनि भजनसङ्ग्रह 138:2 भन्छ, न्यू किङ जेम्स भर्जन बाइबलले, अनि उहाँले वचन चाहिँ सबैभन्दा माथि राखिदिनु भएको छ। माथि परमेश्वरको वचनभन्दा माथि कुनै पनि कुरा छैन। इभन न्यू किङ जेम्स भर्जन बाइबलले के भन्छ भने, यु हेभ म्याग्निफाइड योर वर्ड एबभ अल योर नेम्स भन्छ इङ्ग्लिसमा। उहाँले आफ्नो नाउँभन्दा माथि पनि उहाँले आफ्नो वचन राखिदिनु भएको छ। मतलब त्यो वचनभन्दा अब माथि कुनै पनि कुरा छैन। सबैभन्दा माथिको कुराहरूमा मन लगाऊ भन्छ नि बाइबलले होइन। त्यो वचनमा मन लगाउनुहोस्, वचनलाई पढ्नुहोस्। एकछिन भयो नि पढ्नुहोस्, तपाईँ बिजी हुनुहुन्छ एकछिन भयो नि पढ्नुहोस् होइन, अलिकति भयो नि पढ्नुहोस्। यदि तपाईँ वचनमा बढ्नु भयो भने दलिलाको प्रेममा बढ्नुहुन्न, तर वचनमा बढ्नु भएन भने दलिलाको प्रेममा बढ्नुहुन्छ। त्यसैले म तपाईँलाई यो भन्न चाहन्छु, दलिलाको प्रेमबाट अलग रहने एउटा मुख्य उपाय चाहिँ परमेश्वरको वचनलाई प्रायोरिटी दिनु हो। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ? एउटा जोक भन्छु है त। वचन यसरी सुनाउँदै रहेछ होइन, एकजना पास्टरले वचन सुनाउँदै रहेछ। अनि एकचोटि सुनाएछ, अल्कोहल रक्सी चाहिँ हाम्रो शत्रु हो भनेर के अरे उसले सुनाएछ के पास्टरले, शत्रु हो। त्यसपछि अर्को हप्ता आएछ अनि परमेश्वरको प्रेमको बारेमा सिकाएछ। अनि एकछिनपछि अर्को हप्तामा त यसो होटेलतिर खाजा खानु पऱ्यो होइन, खाजा जानु पऱ्यो त्यो होटेलतिर भनेर यसो पास्टर छिरेको त एउटा विश्वासी त पुरा रक्सी दिइरहेछ, रक्सी खाइरहेछ। के हो तिमी रक्सी खाने हो? मैले झन् त्यत्रो रक्सीको बारेमा सिकाइन भनेको त। अनि त्यो विश्वासीले भन्छ, अनि तपाईँले पछि प्रेमको बारेमा सिकाइन, शत्रुलाई प्रेम गर भनेर। अनि त्यो रक्सी त मेरो शत्रु, म यसलाई प्रेम गर्छु खान्छु भनेछ क्या। गलत तरिकाले नबुझ्नु है त। वचन राइट तरिकाले पढ्नुहोस् होइन, आँखा खोलेर पढ्नुहोस्। बुझ्नु भएन भने बरु लिडरलाई सोध्नुहोस्, पास्टरलाई सोध्नुहोस्, तर गलत तरिकाले नबुझ्नुहोस्। रक्सी हाम्रो शत्रु, शत्रुलाई प्रेम गरेछ भनेर फेरि त्यसलाई देखको देखि नगर्नुहोस्। हालेलुया। अब म तपाईँलाई अर्को कुरा बताउँछु। दोस्रो उपाय चाहिँ सङ्गति हो। के हो रे? सङ्गति। सबैले भन्नुहोस् त के हो रे? सङ्गति। हिब्रू 10:25 पढिदिनुहोस् त एकजनाले। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर परमप्रभुको दिन
नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो। आमेन, धन्यवाद छ। सङ्गतिमा जाने नबानी हुन्छ, तर हामी एकसाथ भेलाउन नछडाऊ। सङ्गति चाहिँ एउटा बानी हो। अहिले थाहा छ मेरो मोबाइलमा अलार्म बज्छ, बिहानको पनि बज्छ, बेलुकाको पनि बज्छ। मैले सेड्युल गरेको छु अलार्मलाई। मेरो बेलुका पनि अलार्म बज्छ। कतिलाई लाग्ला बेलुका के अलार्म बजाउने होइन, उठ्नु पर्दैन, बेलुका नि के अलार्म। तर मेरो बेलुका पनि अलार्म बज्छ, 7:20 ठ्याक्कै अलार्म बज्छ मेरो। अनि मलाई त्यो बज्ने बित्तिकै याद आउँछ मेरो 7:30 मेरो सङ्गति हुन्छ जुममा। हामी अनलाइन गर्छौँ होइन, हामी हरेक दिन भेला हुन्छौँ। तपाईँहरू कतिजना जोइन हुन्छ मलाई थाहा छ, कतिजना हुनुहुन्न पनि। अनि 7:20 बज्ने बित्तिकै मलाई थाहा हुन्छ अब सङ्गति छ भनेर म ठ्याक्क रेडी हुन बस्छु होइन, मिलाउँछु, यताउता मिलाउँछु, किनकि त्यो मेरो बानी हो। अब मलाई बानी भइसक्यो। अब म जता गए पनि 7:20 बज्यो भने अथवा 30 बज्यो भने मेरो अब सङ्गतिको भएन, मलाई बानी भइहाल्छ होइन। कतिजनाको सङ्गति नजाने बानी हुन्छ। तपाईँले होइन एउटा भनाइ छ नि, सुन्नुभएको छ, 9 दिन नगए के हुन्छ, नौलो, 20 दिन नगए बिर्स्यो। हामी चर्च पनि त्यस्तै हो कि, सङ्गति एक हप्ता गएन भने अर्को हप्ता जानलाई अलिकति केही जस्तो लाग्दैन, अनि फेरि अर्को हप्ता गएन भने केही जस्तो लाग्दैन, अर्को हप्ता गएन भने केही जस्तो लाग्दैन। तर गइराखौँ त, गएन भने फेरि हामीलाई खल्लो लाग्छ। त्यही भएर सङ्गति जाने बानीलाई नछाड्नुहोस्। यदि दलिलाले तपाईँको कपाल नकाटेको चाहनुहुन्छ, यदि दलिलाको प्रेममा तपाईँ फस्न चाहनुहुन्न, तपाईँको अधिकार र अभिषेक कसैले नचोरेको तपाईँ चाहनुहुन्छ भने तपाईँ सङ्गतिमा जाने बानी गर्नुहोस्। यदि सङ्गति बानी जाने बानी छैन भने अब बानी बसाउनुहोस् न। यो वचन तपाईँलाई परमेश्वरले अहिले किन बोल्नुभयो, किनकि तपाईँले बानी गर्नुभएको होस् भनेर परमेश्वरले बोल्नु हुँदै हुनुहुन्छ अहिले। आमेन। तपाईँ त्यो पुरानो पापमा बितेको कुराहरूमा ध्यान दिएर नबस्नुहोस्, तर कदम चालेर सङ्गति जान्नुहोस् होइन, जानुहोस्, सङ्गति गर्ने बानी गर्नुहोस्। अनि यहाँ के भन्छ सुन्नुहोस् है, कसरी चाहिँ हामी दलिलाबाट अलग रहन सक्छौँ यदि सङ्गति गयो भने। म तपाईँलाई बताउँछु। अन्त्यमा भन्छ एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। सङ्गति आउनुको फाइदा चाहिँ फर्स्टमा हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, अनि आराधना परमेश्वरको उपस्थिति हुन्छ, अनि वचन बोल्दै गर्दाखेरि यहाँ पास्टर बुवाद्वारा अथवा कोही लिडरद्वारा यहाँ अगाडि एउटा बोल्दै हुनुहुन्छ भने उहाँद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि त्यसपछि अनि एकअर्कालाई भेट्दै गर्दा वाह तपाईँ त कस्तो ह्यान्डसम देखेको, सुधी भाइ त कस्तो ह्यान्डसम देखेको धेरै पछि देख्दाखेरि होइन, मोनिका पनि कति राम्रो देखेको, सरोजी ओहो टल्किनु भएको छ यहाँ त हेर्दाखेरिमा। हामीले जब यसरी उत्साह दिन्छौँ नि उनीहरूलाई एउटा मनमा खुसी हुन्छ, आनन्द आउँछ, त्यसपछि झन् चर्च आउनु मन लाग्छ। तपाईँ चर्च आउँदै हुनुहुन्छ भने हरेक हप्ता कसै न कसैलाई उत्साह दिनुहोस्, तपाईँ कस्तो राम्रो देखिनु भएको, वाह कस्तो परमेश्वरको स्वरूपमा देखेको, तपाईँले उत्साह दिनुहोस् एकअर्कालाई। तपाईँको उत्साह हेर्दाखेरि केही नदेखिनु उसको हृदयमा केही न केही भइरहेको हुन्छ। मेन आज तपाईँले दिएको उत्साहले नि कसै न कसैको जीवनमा केही न केही अलिकति भने काम गरेको हुन्छ। त्यसैले हामी सङ्गति आउँदा उत्साह दिने बानी नछाड्नुहोस्। सङ्गति आउँदाखेरिमा कसै न कसैलाई बताउनुहोस् तपाईँ कस्तो राम्रो देखिनु भएको, तपाईँको दिन वाह आज त कस्तो फरक देखिँदै हुनुहुन्छ। उत्साह दिनुहोस्, यो उत्साहले अरूलाई उत्साह मिलेको हुन्छ, हौसला मिलेको हुन्छ। अनि झन् अर्कोचोटि चर्च आउन मन लाग्छ, अनि झन् परमेश्वरको उपस्थितिमा जान मन लाग्छ, झन् परमेश्वरको वचन पढ्न मन लाग्छ, प्रार्थना गर्न मन लाग्छ। तपाईँको सानो कोसिसले कसैको जीवनमा ठुलो प्रभाव परेको हुनसक्छ। त्यसले सङ्गति आउँदाखेरिमा अरूलाई उत्साह दिनुहोस् अनि सङ्गति जाने बानी गर्नुहोस्। आमेन। म तपाईँलाई अर्को थर्ड पोइन्ट बताउन चाहन्छु, कसरी हामी चाहिँ परमेश्वरसँग घनिष्ठ हुने ताकि हामी दलिलाको प्रेमबाट अलग रहन सकौँ। 3मा छ त्यही अब प्रेरित 2को 42 अनुसार रोटी भाँच्न अथवा प्रभुभोज। रोटी भाँच्न भनेको मतलब अब रोटी भाँचेर घनिष्ठ हुने होइन, नत्र त रोटी लिएर हिँड्नुहुन्थ्यो, बिहान उठ्यो होइन, रोटी बनायो अथवा रोटी किन्यो, त्यसपछि रोटी खल्टीमा हाल्यो, रोटी सट्ट भाँच्यो, बाइकमा हिँड्यो टक्क रोटी भाँच्यो, गाडीमा हिँडेछ टक्क रोटी भाँच्यो, घनिष्ठ हुन पाइन्थ्यो नि होइन परमेश्वरसँग। तर रोटी भाँच्नुको भन्नु मतलब चाहिँ रोटी भाँचेर होइन, प्रभुभोजले पनि हामी परमेश्वरसँग घनिष्ठतामा बढ्न सक्छौँ। आमेन। तपाईँहरू जब प्रभुभोज लिनुहुन्छ नि चर्चमा तपाईँलाई महसुस हुन्छ नि होइन परमेश्वरसँग नजिक भएको, घनिष्ठ भएको, किनभने प्रभुभोज गर्दै गर्दा हामी परमेश्वरको उपस्थितिमा जान्छौँ अनि हामी झन् प्रभुसँग नजिक भएको महसुस हुन्छ, झन् हामी आत्मामा बढेको महसुस हुन्छ। मलाई रोटी भाँच्ने भन्ने बित्तिकै एउटा जोक याद आयो, घटना म तपाईँलाई बताउँछु। कतिजनालाई 242 नम्बरको भजन आउँछ, हात उठाउनुहोस् त। ल दाजु सुन न अनि कतिलाई आउँछ? एकजनालाई आउँछ, थोरै घाम है त, कतिजनालाई आउँछ अलिकति घाम है त, पक्नुहोस् है म हेर्छु।
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन मनैमा गुनन बुझिराख हृदयमा चिनिराख येशूलाई ओ चिनिराख येशूलाई। कल्वरी डाँडामा त्यो एउटै क्रुसमा, कल्वरी डाँडामा त्यो एउटै क्रुसमा मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा त्यो मुक्ति तिम्रै लागि हो, ओ त्यो मुक्ति तिम्रै लागि हो। आमेन। यो गीत मैले पहिला धेरै गाएको छु अनि कहिलेकाहीँ गाउँछु पनि। अनि एउटा विश्वासी होइन नयाँ नयाँ रहेछ, चर्च आउनु थालेछ, नयाँ विश्वासी टक्क आएछ। ठ्याक्क अब गीत भजन चलिरहेको छ त्यति बेला होइन, अब आराधना सुरु हुँदै थियो। अनि एकजना वर्सिप लिडरले यो गीत गाएछ, ल दाजु सुन भनेर गीत गाएछ होइन। त्यसपछि त अनि मनैमा गुनन बुझिराख हृदयमा चिनिराख येशूलाई भनेर गीत गाएछ होइन। त्यसपछि अर्को हप्ता त त्यो मान्छे आउँदाखेरि त यति चिनी लिएर आएछ अनि अगाडि राखिदिएछ। अनि फेरि अर्को हप्ता आउँदो रहेछ यति चिनी ल्याएर अगाडि राख्दो रहेछ। अर्को हप्ता आउँछ यति चिनी ल्याएर अगाडि राख्दो रहेछ। पास्टर छक्कै परेछ, होइन यसले किन चिनी ल्याउँछ, यसको पसल छ क्या चिनीको अथवा फ्याक्ट्री छ क्या भनेर छक्क पर्दो रहेछ। अनि आएर सोध्दैछ पास्टरले, होइन भाइ तिमीले किन चिनी ल्याएको भनेर सोद्धाखेरिमा उसले भनेछ, अनि अस्ति एकजना त्यो ब्रदरले भजन गाउँदै गर्दा भनेको थिएन चिनी राख यसुलाई, मैले त तेरो चिनी राखेको भन्दो रहेछ क्या। यो चिनी राख भनेको मतलब त्यो सुगर अर त्यो चियामा हाल्ने चिनी भनेको होइन। यो चिनीको मतलब चाहिँ यसुलाई चिन्नु, घनिष्ठमा बुझ्नु भन्नु खोजेको। रोटी भाँच्नु भनेको मतलब चाहिँ रोटी भाँचेर परमेश्वरसँग घनिष्ठ हुने, रोटी भाँचेर हुने होइन। रोटी भाँच्ने भनेको मतलब चाहिँ प्रभु भोज गरेर हो। आमेन। जब हामी प्रभु भोज गर्छौँ अनि के भन्छ बाइबलले, रोमी 12:24 तपाईँले हेर्नुभयो भने, अहिले म पढ्दिनँ सर र म जान्छु, तपाईँले त्यहाँ हेर्नुभयो भने जब प्रभोज गर्छौँ प्रभुको सम्झनामा गर, मृत्युको घोषणा गर उहाँको। जब हामी उहाँको मृत्यु घोषणा गर्छौँ हामी झन् परमेश्वरसँग नजिक भएको हामी महसुस हुन्छ। अनि नजिक हुने व्यक्तिलाई दुष्ट आत्माले छुन सक्दैन। यदि परमेश्वरसँग तपाईँ घनिष्ठ हुन चाहनुहुन्छ भने प्रभु भोज गर्नुहोस्। रोटी भाँचेर रगत लिगेर, परमेश्वरको रगत र शरीर लिगेर परमेश्वरसँग घनिष्ठतामा बन्नुहोस्। आमेन। अनि चौथो बुदा म तपाईँलाई बताउँछु अब कसरी परमेश्वरसँग घनिष्ठ हुने। अर्को छ भक्ति साथ प्रार्थनामा लाग्ने। अनि हामी प्रार्थना गर्दा पनि परमेश्वरसँग घनिष्ठमा बन्न सक्छौँ। तपाईँलाई थाहा छ हन्नाको स्टोरी। हन्ना भनेको चाहिँ प्रोफेट सामुएलको आमा हुनुहुन्छ। अनि सामुएल अगमवक्ताको आमाको नाम चाहिँ हन्ना हो। अनि उसको सन्तान हुँदैन। अनि ऊ पनि मन्दिरमा बसेर अथवा चर्चमा बसेर उसले एकदम रुँदै कराउँदै परमेश्वरसँग प्रार्थना गर्छ। तपाईँले पहिलो सामुएल 1:10 उता हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि जब उसले प्रार्थना गर्छ नि परमेश्वरसँग नजिक हुन्छ अनि उसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि सामुएल जन्मन्छ। हामीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरसँग प्रार्थना गर्दै गर्दा हामी परमेश्वरसँग घनिष्ठतामा बढ्न सक्छौँ। जब हामी परमेश्वरसँग घनिष्ठतामा बढ्छौँ नि दुष्ट आत्माले हामीलाई छुन सक्दैन। त्यसैले यो 4वटा बानी गर्नुहोस्। के वचन पढ्ने, अनि सङ्गति जाने, अनि 3rd प्रभु भोज होइन, 4थमा प्रार्थना। यदि तपाईँले यो गर्नुभयो भने परमेश्वरसँग घनिष्ठतामा बढ्न सक्नुहुन्छ। भक्तिका साथ प्रार्थना मात्रै होइन जस्ट देखाउनको लागि कोही लिडर आयो प्रार्थना गर्नु, ट्याक्क लिडरलाई देखाउनलाई, पास्टरलाई देखाउनलाई होइन। भक्तिका साथ भनेको रियल्ली भित्र हृदयबाट। हन्नाले कोही थिएन त्यहाँ त्यो मन्दिरमा, उसले एकदम भक्तिका साथ प्रार्थना गरेको थियो। तर पछि अनि त्यहाँको लिडरले पुजारीले देखेको छ एलीले होइन। तर हामीले प्रार्थना गर्दा जस्ट देखाउनको लागि जस्ट अर्काको अगाडि मात्रै होइन, हामी एक्लै हुँदा पनि अरूको माझमा पनि भक्तिका साथ प्रार्थना गरौँ, हृदयबाट प्रार्थना गरौँ। यदि यो 4वटा कुरा तपाईँले गर्नुभयो भने परमेश्वरसँग तपाईँ घनिष्ठ हुन सक्नुहुन्छ। अनि तपाईँ घनिष्ठ हुनुहुन्छ भने तपाईँलाई शैतानले छुन सक्दैन, तपाईँलाई मार्न सक्दैन, तपाईँबाट चोर्न सक्दैन। त्यो अभिषेक, त्यो कपाल तपाईँबाट काट्न सक्दैन यदि तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्छ भने। आमेन।
अब तपाईँले भन्नु होला अब परमेश्वरसँग नजिक भएपछि के हुन्छ होइन, कपाल काटिन ममा शक्ति छ, त्यसो अब ममा के हुन्छ त, रिजल्ट के हो होइन। तपाईँले भन्नुभयो भने तपाईँले यूहन्ना 15 अध्याय पढ्नुहोस्। कसै एकजनाले यूहन्ना 15 को 1 देखि 5 पद पढिदिनुहोस् त, अनि म वचनलाई अन्तिम गर्नेछु। साँचो दागको बोझ म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह्यो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोझमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोझ म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। धन्यवाद छ, आमेन। हामी परमेश्वरबाट अलग रहेर केही गर्न सक्दैनौँ। तपाईँ चुक्नुभयो, गिर्नुभयो, तपाईँको कपाल काटिसक्यो यदि भने तपाईँ झन् परमेश्वरसँग नजिक हुनुहोस्, किनकि उहाँ बिना हामी केही गर्न सक्दैनौँ। हामी जे गर्न सक्छौँ ख्रिस्टद्वारा गर्न सक्छौँ। ख्रिस्टद्वारा हामी सबै काम गर्न सक्छौँ, तर ख्रिस्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी एउटा मान्छे मात्र हुन्छौँ। जसरी सिमसोन मान्छे त थियो नि होइन, जीवित थियो, तर उभिएको मात्रै थियो, उसको शक्ति थिएन, उसको अभिषेक थिएन। तर उसले अन्तिममा प्रार्थना गरेको छ, उसले अन्तिममा झन् परमेश्वरलाई पुकारेको छ, मलाई एकपटक मलाई शक्ति दिनुहोस् ताकि म यिनीहरूलाई मान्न सकौँ। तपाईँले त्यो खण्ड पढ्नुहोस् घरमा गएर। अनि उसले प्रार्थना गरेपछि परमेश्वरले सुन्नुहुन्छ अनि उसले शक्ति फेरि पाउँछ। अनि तपाईँलाई थाहा छ उसले जीवित रहँदासम्म जति उसले गरेको थियो त्योभन्दा धेरै गुणा, त्योभन्दा बढी उसले पछि अन्तिममा गरेको हुन्छ। त्यही भएर यदि तपाईँको कपाल काट्दैछ भने त्यो दलिलालाई हटाउनुहोस्, दलिलाबाट भाग्नुहोस्, अलग रहनुहोस्। तर यदि काटिसक्यो भने, तपाईँलाई अलग बनाइसक्यो परमेश्वरबाट भने अझै परमेश्वरसँग घनिष्ठतामा जान नछाड्नुहोस्, किनकि तपाईँले जति तपाईँले पहिला गर्नुभयो त्योभन्दा बढी तपाईँले अझै गर्न सक्नुहुन्छ। जति त्यो सिमसनले पहिला गरे नि त्योभन्दा बढी उसले पछि गरेको छ। त्यसैले तपाईँले जति गर्नुभएको छ, जति शक्तिशाली तपाईँ हुनुहुन्थ्यो, जति तपाईँको अनुग्रह थियो, जति अभिषेक तपाईँसँग थियो, जति प्रभाव तपाईँको थियो, त्योभन्दा बढी तपाईँको आउँदो दिनमा झन् बढी हुनेछ येशूको नाममा, आमेन। त्यसैले म आजको वचनबाट तपाईँलाई के बताउन चाहन्छु भने दलिलाको प्रेममा नफस्नुहोस्, दलिलाको काखमा लट्ठ नहुनुहोस्। केही क्षणको सुखको खातिर, केही क्षणको रमाइलोको खातिर, एकछिनको त्यो दाल र झोलको खातिर, एकछिनको त्यो भोक मेटाउनको खातिर, एकछिनको त्यो फलको खातिर परमेश्वरको उपस्थितिलाई नगुमाउनुहोस्, परमेश्वरको सङ्गतिलाई नगुमाउनुहोस्। तर उहाँसँग झन् घनिष्ठतामा जानुहोस्, झन् वचन पढ्नुहोस्, झन् प्रार्थना, प्रभु होस्, सङ्गति र वचनमा लाग्नुहोस्। अनि तपाईँको जीवन फेरि उस्तै हुने छैन येशूको नाम, आमेन। हामी ठुलो ताली बजाएर प्रभु येशूलाई महिमा दिनेछौँ।